हिँड्दै हामी कहाँसम्म पुग्छौँ त अब चाहिँ हजुरले हिजोको दिनमा चलचित्र हेर्नलाई स्कुलबाट भागेर म चाहिँ दोकानको पैसा निकालेर म चाहिँ हिँडेँ भन्नुभयो। आज सम्भवतः पहिलोपटक गृह जिल्लामा आफ्नै चलचित्र हेर्न आउँदा कस्तो अनुभव रह्यो यहाँको? हजुरले अब ट्याक्कै फेरि म फ्ल्यासब्याकमा गएँ होइन, तपाईँले यस्तो क्वेसन सोधिदिनु भयो, पैसा चोरेर पैसा चोरेर चाहिँ एक दुईपल्ट चाहिँ चारैतिर म्युजिक भिडियोमा पल्सा उत्सव छ, त्यहाँ पनि चलचित्र अहिले देशमा पनि उत्सव छ, जिल्लामा पनि उत्सव छ, त्यसै गरी विदेशमा पनि उत्सव छ। अब यो उत्सव मनाइरहँदा बहिनीको पनि बिहे गरिदिनु भयो, अब बुवा आमा पनि एक्लै हुनुहुन्छ, बिहेको उत्सव चाहिँ कहिले हुन्छ पल्सा? मात्रै गर्मी गर्नुपर्छ केटाले नै लाइनमा बस्ने लाइन लाइनमा लाइनमा बस्छ त यहाँ सुनिस तिमी यहाँ यहाँ बस्नु न साथी भाइ, हाम्रो त यहाँबाट खिच्ने हो क्या, खिच्ने त यहाँबाट खिच्न पायो त ल पल्सासँग हात मिलाएछ है अङ्कल, अङ्कल नमस्ते भनेछ है मलाई उचाल्नुहोस् अङ्कल, तपाईँले के काम भयो यहाँ भनेर तपाईँ आएर तपाईँलाई स्वागत गर्न आएको भने हामी कहाँसम्म पुग्छौँ त अब चाहिँ हजुरले हिजोको दिनमा चलचित्र हेर्नलाई स्कुलबाट भागेर म चाहिँ दोकानको पैसा निकालेर म चाहिँ हिँडेँ भन्नुभयो। आज सम्भवतः पहिलोपटक गृह जिल्लामा आफ्नै चलचित्र हेर्न आउँदा कस्तो अनुभव रह्यो यहाँको? हजुरले अब ट्याक्कै फेरि म फ्ल्यासब्याकमा गएँ होइन, तपाईँले यस्तो क्वेसन सोधिदिनु भयो, पैसा चोरेर भन्नुभयो मैले होइन, पैसा चोरेर चाहिँ एक दुईपटकको धेरै होइन होइन, तर म प्रत्येक फिल्म चाहिँ हामी चाहिँ हेर्ने हो, प्रत्येक फिल्म चाहिँ हामीले जस्तो हाम्रो रामपुर, मेरो रामपुर हो, रामपुरमा चाहिँ हामीले मेरो घरको साइडमा चाहिँ पोस्टर, नयाँ फिल्मको पोस्टर आउने बित्तिकै त्यो फिल्म हेर्नै पऱ्यो कि, अब कहिले जाने, अब दुई चार दिन पछि हुन्छ कि पर्सि हुन्छ कि निकै पर्सि हुन्छ, जानै पर्ने जसरी एनी हाउ, तर सकभर हामी जान्थ्यौँ नै, तर कहिले काहीँ चाहिँ नमिल्ने बेला चाहिँ पैसा चोर्नु पर्थ्यो, र त्यो अवस्थादेखि अहिलेसम्म आउँदाखेरि म यही नारायणपुरमा छु अहिले। हामी नारायणपुरमा चाहिँ के भएको थियो भने हामीले नेपाली बाबु भन्ने फिल्मको सो लाग्दाखेरि चाहिँ यहाँको हलले चाहिँ हामीलाई गाउँबाट, प्रत्येक गाउँ गाउँबाट चाहिँ बसको बस नै बुक गरेर हामीलाई यता हलमा ल्याउनुहुन्थ्यो कि, त्यो बेला म नारायणपुर चाहिँ आएको थिएँ, त्यो मलाई सम्झना छ नारायणपुर फर्ने बित्तिकै, अनि त्यति बेला त्यसरी फिल्म हेरेको, अनि अहिले चाहिँ आफ्नै फिल्म हेर्दाखेरि एकदमै अब हुन्छ नि, अब यस्तो खुसी लाग्छ नि, अब एउटा सपना थियो एउटा सिल्भर स्क्रिनमा देखिने होइन, त्यो सपना पुरा भयो, अनि सँगसँगै माया पाउनु थियो, माया पनि पाइरहेको छु, जहाँ गए त्यही अब यसरी माया दिनुहुन्छ तपाईँहरूले, मिडियाकर्मी साथीदेखि लिएर दर्शकहरू सबैले माया दिनुहुन्छ, यसको लागि म एकदम थ्याङ्कफुल छु तपाईँप्रति, त्यही नै हो हजुर। अब चाहिँ यहाँको लुक्स हेर्दा पनि चक्लेटी लुक्स, यहाँको म्युजिक भिडियोदेखि फिल्मसम्म आउँदा सबैमा एउटा रोमान्टिक हिरो भएर भूमिका निर्वाह गरिरहँदा यो चलचित्रमा चाहिँ एउटा छुट्टै किसिमको लुक्स, त्यसैमा छुट्टै किसिमको पात्र, एउटा क्रान्तिकारी पात्र हुँदाखेरि, मेघराज हुँदाखेरि सुरुमा यो स्क्रिप्ट पाउँदाखेरि हजुरलाई यो चाहिँ हिँड्दाखेरि हावा आउँछ कि हजुर, यो चाहिँ हजुरलाई बस्दाखेरि हावा आउँदैन है, गर्मी छ यहाँ, त्यो गर्दाखेरि पाउँदाखेरि हजुरलाई अवसर लाग्यो कि चुनौती लाग्यो सुरुमा चाहिँ? मलाई चाहिँ अवसर नै लाग्यो, चुनौती त प्रत्येक स्टेप बाई स्टेपमा चाहिँ हामीले चुनौती भएन भने मजा आउँदैन, हामीले डे बाई डे हामीले चुनौतीहरू थपिँदै जान्छ, र त्यो त्यसलाई चाहिँ हामीले अवसरका रूपमा लिनुपर्छ, सो तपाईँ चुनौती प्लस अवसरमा लिएँ मैले, किनभने तपाईँले भने जस्तै अब त्यो जहिले लभर बोय हेरिरहेको, एउटा रोमान्टिक फिल्म हेरिरहेको जनताको लागि चाहिँ एउटा क्यारेक्टरमा काम गर्दाखेरि के होला कस्तो होला चाहिँ क्वेसन त आएको थियो नै, तर सँगसँगै म पूर्ण विश्वासमा थिएँ म के भने अब त्यो क्यारेक्टर हामीले निभाउन सक्छौँ, मैले आफूमा पहिला विश्वास हुनु पऱ्यो, सो त्यो विश्वास चाहिँ मैले आफूमा ल्याएँ पहिला, अनि त्यसपछि मेरो टिमलाई मैले के गर्नुपर्छ त अब कमी कमजोर के छ
कति महिना वर्कसप गर्नुपर्छ, तयारी कति महिना गर्नुपर्छ, त्यो सबै हामी सल्लाह गरेर लगभग 1.5-2 महिनाको हामी तयारी गऱ्यौँ, वर्कसप गऱ्यौँ, फिल्म वर्कसप ट्रेनिङ, त्यसपछि त्यो भाषा लवजदेखि लिएर सबै चिजहरूमा हामी विशेष त्यहाँ म त पोखरै गएँ, पोखरा गएर लगभग 15 दिन जति त म त्यहाँ लोकल काशीकोटमा फेरि हिँडौँ है, गर्मी भयो यसो घुमेँ, यता पनि घुमौँ, अनि काशीकोटमै गएर त्यहाँको हाम्रो बुढापाका बाजेहरूसँग बुवाहरूसँग आमाहरूसँग बसेर त्यहाँको लवजहरू, त्यहाँको स्ल्याङ ओडहरू, त्यहाँको कसरी बोल्नुहुन्छ त्यो सब सिकेर अनि 15 दिन जति बसेँ, त्यसपछि चाहिँ अलिकति इजी भयो मलाई चाहिँ काम गर्न। हजुर, अब चाहिँ चारैतिर म्युजिक भिडियोमा पल्सा उत्सव छ, त्यहाँ पनि चलचित्र अहिले देशमा पनि उत्सव छ, जिल्लामा पनि उत्सव छ, त्यसै गरी विदेशमा पनि उत्सव छ। अब यो उत्सव मनाइरहँदा बहिनीको पनि बिहे गरिदिनु भयो, अब बुवा आमा पनि एक्लै हुनुहुन्छ, बिहेको उत्सव चाहिँ कहिले हुन्छ पल्सा? हामी अब दाङमै आएर यो क्वेसन गरिदिनु भयो होइन, यो उत्सवलाई महाउत्सव गराउनु पर्छ, एक दिन छिट्टै नै हुन्छ होला सायद, अब जन्मेपछि अब बिहे होइन मरण त छँदैछ नै, एक दिन हुन्छ होला होइन दाजु? एक दिन हुन्छ, तपाईँलाई म अवश्य बोलाउनेछु। दाङवासी, हाम्रो दाङका मिडियाकर्मी साथीहरूलाई पनि एकदमै धन्यवाद छ, तपाईँहरूको साथ सपोर्ट छ एकदमै। मैले अब हुन्छ नि सानोभन्दा सानो च्यानलदेखि लिएर ठुलो च्यानलहरू पनि हेर्छु मैले, क्या तपाईँहरूको, अनि कहाँ कहाँबाट नेपालभरिका प्रत्येक कुना कुनाको युट्युब च्यानलहरूको पनि म न्युजहरू हेरेर आउँछु, तपाईँहरूले गरेको सपोर्ट हेरेर आउँछु मैले, अनि त्यही भएर तपाईँलाई अघि चिने मैले, तपाईँहरूको एकदम सपोर्ट छ, सो यसको लागि धन्यवाद। अब एउटा प्रश्न, अब यति धेरै माया पाउनुभयो तुजार सार्कीबाट, यसभन्दा अगाडिका चलचित्र पनि धेरै माया पाउनुभयो, अझ विशेष गरी यो चलचित्र तपाईँलाई चुनौती थियो, किनभने त्यो पात्र नै फरक किसिमको थियो अहिलेसम्म। हजुर, अब चाहिँ अब यस्तो खालको पात्र गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ हजुरलाई? होइन, यस्तो हुन्छ, पात्र त अब सबै कलाकार भएपछि चाहिँ एउटा एक्टर भएपछि चाहिँ जस्तो पनि कलाकार क्यारेक्टर निभाउन सक्नुपर्छ, हामीले कुनै पनि क्यारेक्टर निभाउन सक्नुपर्छ होइन, जस्तो कुरा जस्तो क्यारेक्टरलाई अप्रोच आउँछ त्यसलाई निभाउनु पर्छ नि हामीले, मलाई सुहाउँदो मैले सक्ने, सो जस्तो पनि अब आउँछ हामी त्यसको लागि तयारीमा छु म, जस्तो मेरो फिल्म आउँदैछ नयाँ रामायण आउँदैछ, त्यसको लागि फुल प्याक एक्सन मुभी छ होइन, जनर चाहिँ एक्सन जनर तर लभ स्टोरी नै हो त्यो पनि। घाइते पनि हुनुभयो तपाईँको? हजुर, हेर्नु न, घाइते भएर बल्ल ठिक हुँदैछ हात चाहिँ, अलिकति अलिक ब्यान्डेज लाउनु नपर्ने अवस्था छ, अनि अब फाइट पनि अब हामीले धेरै गरी मान्थेन नि त, सो त्यसको लागि पनि अलिकति तयारी गर्नुपर्ने भएर लगभग 2 महिना जतिको एक्सन ट्रेनिङ लिएपछि हामी मैले भने चाहिँ क्यारेक्टर कुरा गरेँ, अब त्यो पनि एक्सनकोमा पनि मैले गर्न सक्ने सक्दैछु गर्दैछु होइन, त्यस्तो रिजल्ट आउँदैछ, आउनु बाँकी छ, सायद छिट्टै नै अब ट्रेलर होइन सङहरू आउँछ, तपाईँहरूको माया यसरी नै जसरी पूजा सार्कीलाई दिनुभएको छ, जसरी पल्सालाई दिनुभएको छ माया, त्यो माया चाहिँ सधैँ कायम रहिरहोस् भन्न चाहन्छु। साथीहरूको केही छ? हजुर, दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ, दाङ जिल्लाको यो नारायणपुरमा VFX सिनेमाजमा यति बेला चलचित्र पूजार सार्की भव्यताका साथ प्रदर्शन भइरहेको छ, त्यसै गरी दाङका विभिन्न जिल्ला मात्रै होइन, देशैभरि देश मात्र होइन विदेशमा पनि एकदमै राम्रो फिडब्याकसहित यो चलचित्र प्रदर्शन भएको छ। यति बेला चलचित्रको टिम चाहिँ विभिन्न जिल्लाहरूमा दर्शकसँगै बसेर चलचित्र हेर्नको लागि हिँडिरहँदा यति बेला दाङ जिल्लाको नारायणपुरमा आइपुग्नु भएको छ। चलचित्रको निर्देशक दिनेश रावत हामीसँग हुनुहुन्छ, सर स्वागत छ यहाँलाई। हजुर, धन्यवाद धन्यवाद। यो गर्मीले त धेरै सतायो होला सर होइन, दाङको गर्मीले? यो अझै यहाँभन्दा त अझै नेपालगञ्जमा अझै बेसी फिल भएको थियो मलाई। हजुर,
हाम्रो यहाँ चलचित्रको को मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ सँगै, उहाँले त के भन्दै हुनुहुन्थ्यो भने चाहिँ अन्डा बाहिर आयो भने चाहिँ ऊ के अरे पाक्छै क्या भन्नुहुन्थ्यो क्या, त्यस्तो गर्मी थियो, त्यति गर्मी थियो, तर त्यहाँभन्दा चाहिँ अलि अलिकति कम छ। तर यो गर्मीको बिचमा शीतलता चाहिँ दर्शकहरूले, आदरणीय दर्शकहरूले जसले चलचित्र पूजा सार्कीलाई हेरेर यति धेरै माया गरिदिनु भएको छ, यति धेरै राम्रो रेस्पोन्स दिनुभएको छ, त्यसले चाहिँ एक किसिमको शीतलता प्रदान गरेको छ। हजुर, हजुरलाई विशेष गरी चलचित्र कस्तो चलचित्र भन्दा हजुरलाई हेर्न बित्तिकै अथवा दिनेश राउत नाम सुन्न बित्तिकै एउटा लभ स्टोरी फिल्महरूमा हामीले ज्यादा देख्ने गरेका थियौँ, तर एकदमै फरक, तीभन्दा फरक चलचित्र बनाइदिनु भयो यो। त्यसमाथि झन् तिनवटा चक्लेटी हिरोहरूलाई एकदम पात्रमा छुट्टै खालको परिवेशमा ढालेर जुन चलचित्र निर्माण गर्नुभयो, यो यसलाई सुरुमा यहाँले स्क्रिप्ट पाउँदा अथवा निर्माण गर्नुपर्छ भन्दा यसलाई अवसरको रूपमा लिनुभएको थियो कि यो चुनौतीको रूपमा लिनुभएको थियो सुरुमा? होइन, अवसर सँगसँगै चुनौती त जहिले पनि रहन्छ होइन। एउटा स्टार्डम बोकेको तिनवटा कलाकारहरूलाई एउटै फ्रेममा सँगै होइन यसरी पात्रमा चाहिँ कन्भर्ट गरेर होइन एउटा छवि बोकेका तिनवटा स्टार कलाकारहरूलाई एउटा क्यारेक्टरमा काम गराउँदाखेरि त्यो एउटा अवसर पनि भयो, अवसर सँगसँगै चुनौती पनि त डेफिनेटली भयो। त्यो चुनौती, त्यो अवसरबाट सृजित चुनौती चाहिँ अहिले आएर सेकेन्ड विकमा हाम्रो फिल्म रिलिज भइरहेछ, दर्शकहरूले यसरी चाहिँ रुचाइदिनु भयो, यसरी त्यो पात्रहरूलाई आफ्नो पात्र बनाइदिनु भयो। हामी हल भिजिटमा पनि हामीले प्रत्यक्ष देखिरहेछौँ, हाम्रो जीवनजीले पनि देखिरहनु भएको छ कि दर्शकहरूले चाहिँ पात्रको नामबाट बोलाइरहनु भएको छ होइन, मेघराज मेघराज भन्नुहुन्छ, मैते भन्नुहुन्छ, पुजार भन्नुहुन्छ होइन, कलाकारको नामबाट भन्दा पात्रको नामबाट चाहिँ दर्शकले चिनिरहनु भएको छ र त्यसरी त्यो पात्रलाई आफ्नो बनाइदिनु भएको छ। त्यो अवसरबाट त्यो चुनौती सँगसँगै अहिले हामीले चाहिँ त्यो सफलता प्राप्त गरेको छौँ, एकदम खुसी छ। अब एकै दिनमा दुईवटा चलचित्रहरू रिलिज भए जो चाहिँ युवा स्टारहरू, सबै युवा स्टारहरूको चलचित्र चाहिँ जुद्यो भनेर अहिले फिल्मी बजारमा विभिन्न विवादहरू पनि सिर्जना भएका छन्। एउटाले अर्कोलाई दाँस दिने, जे भए पनि नेपाली चलचित्र हुन् भन्ने भन्दा पनि त्यसलाई चाहिँ लडाइदिने भिडाइदिने, यो भिडमा चाहिँ हजुरले चाहिँ यो पुजार सार्की र फर्की फर्की चलचित्रको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अनि यसलाई चाहिँ सँगै जुधेको, सँगै के अरे लडाइँ भएको होइन, भिडन्त भयो भन्दा पनि म चाहिँ एउटा सँगै प्रदर्शनमा आएको भन्न रुचाउँछु होइन। दुईवटा नेपाली चलचित्र सँगै प्रदर्शनमा आए, दर्शकहरूले आफ्नो चोइस अनुसारको, आफ्नो टेस्ट अनुसारको फिल्म रोजेर हेर्नुभयो। पुजार सार्की चलचित्रलाई जसले यो खाले चलचित्र जसले रुचाउनु हुन्थ्यो त्यो उहाँले गएर यो चलचित्र हेर्नुभयो। एउटा चाहिँ हामीले हलमा देखिरहेछौँ, एउटा सानो नानीदेखि होइन 90 वर्षको आमा सहित समेत यो चलचित्रको चाहिँ पारखी हुनुभएको छ, यो चलचित्र हेर्नुभएको छ भने अब अर्को चलचित्रको पनि त्यही खाले अडियन्सहरू हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ। अन्त त फेरि के हो भने हामीले एउटा सिनेमा मेकर, हामी फिल्म कर्मीको हिसाबले नेपाली फिल्म नै चलेको छ, दुईवटा फिल्म नै सँगसँगै चलेको छ। एज अ फिल्म मेकरको हिसाबमा म एकदमै खुसी छु। अब यो चलचित्रको व्यापार पनि त्यत्तिकै राम्रो भइरहेछ, दर्शकले त्यत्तिकै रुचाइदिइराख्नु भएको छ, अबको दिनमा दिनेश रावतको झन् अपेक्षा दर्शकले धेरै राख्नु भएको छ यो चलचित्र हेरिसकेपछि, अबको दिनमा हजुरबाट दर्शकहरूलाई कस्तो विश्वस्तता दिन चाहनुहुन्छ? निश्चय पनि दर्शकले जुन हिसाबले यो चलचित्रलाई मन पराइदिनु भएको छ, मैले अघि पनि भने हरेक वर्गको चाहिँ दर्शकहरूले यो चलचित्रलाई रुचाइदिनु भएको छ, आफ्नो चलचित्र सोचिदिनु भएको छ भनेपछि कहीँ न कहीँ योभन्दा बेटर चलचित्र होइन, योभन्दा अझै राम्रो चलचित्र बनाउने त्यो एउटा जिम्मेवारी त मलाई थप दर्शकहरूले नै दिनुभएको छ, त्यो एउटा भार त दिनुभएको छ। त्यसलाई नै सोचेर विचार गरेर होइन यो चलचित्र सेकेन्ड विकमा चल्दैछ, अझै हामी त चाहन्छौँ यो दर्शकहरूले 51 दिनसम्म पुऱ्याइदिनु होला भनेर होइन, त्यो एउटा आश छ हामीलाई, त्यो हिसाबले त्यो समयसम्मलाई कुरौँ अनि त्यसपछि कस्तो चलचित्र बनाउने, अझै दर्शकहरूको प्रतिक्रिया लिएर, अझै उहाँहरूको सल्लाह सुझावलाई लिएर कुन खाले चलचित्र बनाउने भन्ने चाहिँ सोचेर निश्चय पनि गर्नेछु। तर मूल त के हो भने मेरो आफ्नो करियरमा जहिले पनि मैले एकपछि अर्को चलचित्र मैले आफैले आफूलाई चुनौती दिएर गरिरहेको हुन्छु होइन, मेरो अघिल्लो चलचित्रभन्दा त्यसपछिको चलचित्र अझै मैले बेटर गर्नुपर्छ भन्ने हिसाबले नै गरिरहेको हुन्छु काम, त्यही कोसिस नै मेरो जारी रहनेछ। अब अहिले चाहिँ नायकको पल्सा नायकको चाहिँ गृह जिल्लामा आउनु भएको छ, यहाँको माया चाहिँ कस्तो पाउनु भएको छ? अब पल्सा
यस्तो कलाकार हुनुहुन्छ होइन, आफ्नो गृह जिल्ला मात्रै होइन हरेक जिल्ला जाँदाखेरि उहाँहरूको त्यो उहाँप्रतिको चासो होइन, उहाँलाई भेट्न चाहनेहरूको दर्शक यो अत्याधिक छ, यहाँ मात्रै होइन सबै जिल्लामा छ। डेफिनेटली आफ्नो जिल्ला भएको हिसाबले त त्योभन्दा बढ्दा त यहाँ हुने नै भयो, त्योभन्दा बढ्दा माया उहाँले पाउने नै भयो, सँगसँगै उहाँले पाए सँगसँगै उहाँसँग आइसकेपछि थप मैले पनि पाएको छु होइन, हामीले पनि पाएको छौँ, टिमले पनि पाएको छौँ, एकदमै खुसी छु। अघि पनि भन्दै हुनुहुन्थ्यो अरू ठाउँमा जाँदाखेरि चाहिँ उहाँलाई हामीले सोधिरहनु पर्थ्यो कि केही छ ठिक छ होइन खाना भयो यस्तो सोध्नुहुन्थ्यो, आज चाहिँ उहाँ आफैले मलाई सोधिरहनु भएको छ क्या। भनेपछि गाडी आज हाम्रो बाटोमा गाडी प्रब्लम भयो, हामी त्यहाँ बसिरहँदा नि अब हामीले एज अ हामी अब कोअर्डिनेट गरिरहेको छु, मैले उहाँ डिरेक्टर हामी सँगै थियौँ, पल्जी यस्तो भयो हाम्रो त्यहाँ के गर्ने होला, हामी म मिलाउँछ होइन तपाईँहरू आनन्दले आउनुहोस् यहाँ सब म मिलाइसकेँ। हिजो त यस्तो भन्नुहुन्थ्यो आज कसरी भने हामी हाम्रो जिल्लामा आउनु भएको छ नि त पाउनु भएको छ पल्जीको यो ठाउँमा चाहिँ। ल धेरै धेरै स्वागत पनि छ दाइलाई, धेरै धेरै समय दिनुभयो त्यसको लागि धन्यवाद। हस् हस् धन्यवाद। तपाईँहरू सबैले फिल्म हेर्नु भएको छ नि? हेरिसकेको छ। ल कस्तो लागेको छ? एकदमै एकदम मन छुने, विशेष गरी त्यो राजनीतिक विषयवस्तु पनि त्यस्तै छ, त्यसै गरी जातीय छुवाछुतको त्यो विषयलाई उठाउनु भएको छ, यति गर्भिलो यति मन छुने बनाउनु भएको छ। धन्यवाद तपाईँहरूलाई चाहिँ, यदि यो हजुरले भने जस्तो त्यो साँच्चीकै मनबाट त्यो एउटा फिलिङ्स आएको छ भने तपाईँहरूको अडियन्सहरूलाई तपाईँको श्रोता